दर्शकबिन नमस्कार। कार्यक्रम सुन्दर सुदूरपश्चिममा तपाईहरुलाई हार्दिक स्वागत छ। म दुर्गा भट्ट, सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानून मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम सुन्दर सुदूरपश्चिम तपाई हरेक बिहिबार साँझ 7:30 बजे र शुक्रबार बिहान 9 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक शनिबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेका विकास निर्माण, अघि सारेका नयाँ योजनाहरू लगायत शिक्षा, स्वास्थ्य, रोजगारी र सम्भावना लगायतका विषयमा केन्द्र रहेर चर्चा गर्ने गर्छौँ। दर्शकवृन्द, अब लागौ आजका विषयवस्तुतर्फ। वर्षायाममा हरेक वर्ष मुलुकका विभिन्न ठाउँ बाढी पहिरोको चपेटामा पर्ने गर्दछन्। बाढी पहिरोकै कारण यो वर्ष पनि सुदूरपश्चिमका 9 वटै जिल्ला प्रभावित भएका छन्। ती 9 वटै जिल्लामा धनको मात्रै होइन मानवीय क्षति पनि भएको छ, साथै भौतिक पूर्वाधारहरूमा पनि ठूलो क्षति पुर्याएको छ। पहाडी जिल्ला जाने विभिन्न सडकहरू बिग्रिएका छन्। बाढी पहिरोले तराईका जिल्लामा पनि केही स्थानमा सडकहरू भत्किएर सवारी सञ्चालनमा नै समस्या भएको छ। बाजुरा बझाङका त सडकसँगै पक्की पुल, बेली पुल, झुलुङ्गे पुल पनि बगाएको छ। अवरुद्ध सडकहरू अहिलेसम्म पनि खुल्न सकेका छैनन्। बाढी पहिरोका कारण अवरुद्ध भएका ती सडकहरूको पुननिर्माणमा सुदूरपश्चिम प्रदेश सरकारले विशेष चासो दिएको छ। सडक पुननिर्माणको काम प्रदेश सरकारको उच्च प्राथमिकतामा परेको छ। हाम्रा कैलाली संवाददाता निर्मला खडायतले प्रदेश सरकारले सडक पुननिर्माणमा देखाएको चासो र प्राथमिकतालाई यसरी केलाएकी छन्। बरिखा सुरु भएसँगै सुदूरपश्चिम प्रदेशमा बाढी पहिरोको जोखिम कायमै रहेको छ। बाढी पहिरोले सुदूरपश्चिममा धनको मात्रै होइन मानवीय क्षति पनि गरेको छ, सँगै क्षति गरेको छ भौतिक पूर्वाधारहरूको पनि। अहिले पहाडी जिल्ला जाने विभिन्न सडकहरू बिग्रिएका छन्। तराईका जिल्लामा पनि केही स्थानका सडकहरू भत्किएर सवारी सञ्चालनमा नै समस्या भएको छ। बाजुरा बझाङमा त सडकसँगै पक्की पुल, बेली पुल, झोलुङ्गे पुल पनि बगाएको छ। अवरुद्ध सडकहरू अहिलेसम्म पनि खुल्न सकेका छैनन्। भौतिक पूर्वाधार विकास मन्त्री पठान सिंह बोहरा प्रदेश सरकार भत्किएका सडकहरू पुननिर्माण गर्ने र अवरुद्ध सडकहरू खोल्ने प्रक्रियामा रहेको बताउनुहुन्छ। कैलाली कञ्चनपुरको नदी कटानको डुबानको समस्याहरू पनि अहिले निकै आएको छ। जस्तो भजनीतिर जानकी गाउँपालिका, जोशीपुर गाउँपालिका, अझ टिकापुर क्षेत्र यो अत्यन्त डुबानमा पनि र कटानमा पनि छ। साथै बाढी आएर कटान हुने क्षेत्रमा नदीहरूमा तटबन्ध गर्ने योजना पनि प्रदेश सरकारको रहेको उहाँले बताउनु भएको छ। प्रदेश सरकारले गत वर्षबाटै मुख्य नदीहरूमा तटबन्धको काम सुरु गरिसकेको उहाँको भनाइ छ। खास गरी यो कैलालीको काँडा नदी लगायतका अरू मुख्य नदीहरूमा चाहिँ हामीले तटबन्धनको योजना अगाडि बढाएका छौँ। काँडामा त कान्द्रामा ठेक्का पनि हाम्रो लागिसकेको छ। अब ती लगायत अरू पनि जस्तो खुटिया नदीमा सङ्घीय सरकारले नै कामहरू अगाडि बढाएको छ। मोहनामा पनि अब नयाँ चाहिँ एउटा प्रोजेक्ट आउने कुरा छ। हामी सङ्घीय सरकारसँग पनि समन्वय गरेर यो कामहरू गर्छौँ। र अहिले खास गरेको जुन बाढीले यो नदीनालाहरूले कटान गरेको र डुबानको जुन स्थितिहरू छ यसलाई पनि अब अहिले हामीले चाहिँ यसको एउटा प्राविधिक अध्ययन गरेर आउने उसमा चाहिँ बजेटमा के कसरी चाहिँ यसलाई सम्बोधन गर्न सकिन्छ, योजनाबद्ध रूपले हामी यो नियन्त्रण गर्ने, खोला नालाहरू चाहिँ नियन्त्रण गर्ने, कटानलाई रोक्ने र बस्तीहरूलाई जोगाउने गरी हामी योजना बनाएर अगाडि बढ्छौँ। उच्च भवनहरू पनि हाम्रो मन्त्रालयको मातहत रहेको शहरी विकास तथा भवन कार्यालयबाट
भवन संबंधी काम सरकारी भवन निर्माण मरमत करने समुदाय आएर चाहे विभिन्न भवन को सामुदायिक भवन निर्माण करने काम हमें तराई में खास कर उच्च भवन बनाने कुरा को माग आँचो डुबान का कारण त्यसो भएर त्यो ठाउँ पनि त्यस्तो अलिकति सेफ ठाउँ खोजेर अनि अग्लो अग्लो चाहिँ भवनहरू बनाउने घरहरू बनाउने त्यस्तो खालको चाहिँ मागहरू आउँछ। हामीले गत सालदेखि नै यो निर्माण गर्ने कामहरू गरेका छौँ र त्यसले बनिसकेका चाहिँ घरहरू त्यस्ता भवनहरूले अहिले धेरै राहत मिलेको भन्ने कुराहरू पनि गाउँबाट हामीले चाहिँ सुन्न आएको जुन अधुरा छन् ती त कर्मागतमै छन् र तिनलाई हामी यो वर्ष सम्पन्न गराउँला। बाँकी भवनहरू पनि माग भएर आएका छन्। हामी अब त्यस्ता ठाउँहरू हेरेर डुबान क्षेत्र हुने ती एरियाहरू हेरेर हामीले थप त्यस्ता चाहिँ उच्च भवनहरू सामुदायिक भवनहरू हामी बनाउँछौँ। गत वर्षहरूमा साना ठुला थुप्रै भौतिक पूर्वाधारका योजना सम्पन्न गरेको भौतिक मन्त्रालयले चालू आर्थिक वर्षमा भत्किएका र बिग्रिएका सड़क मर्मत सम्भारसँगै नयाँ सड़क निर्माणको कामलाई पनि निरन्तरता दिने मन्त्री बोहराको भनाइ छ। उत्तर दक्षिण सडकहरू छन् धेरै, तिनवटा चारवटा जिल्लालाई जोड्ने सडकहरू छन्, ती महत्त्वपूर्ण सडक हुन्। अनि त्यसै गरी हामीले केही सडक पुलहरू पनि सम्पन्न गरेका छौँ, ताना चाहिँ सडकहरू पनि हामीले सम्पन्न गरेका छौँ। ती दुई वर्षमा तीन वर्षमा सम्पन्न हुने खालका जो हामीले बगर्से ठेक्का लगाएर गाडी बढाउँदैछौँ होइन, जस्तो सडक पुलहरू छन् होइन, ती कामहरू त निरन्तर हाम्रो अगाडि बढेका छन्। पहाडी जिल्लामा पीडितहरूलाई तत्काल राहतको जोहो गर्नुका साथै दीर्घकालीन समाधान गर्नतर्फ प्रदेश सरकार उन्मुख रहेको उहाँले बताउनु भएको छ। जनता प्रतिको यस प्रकारको चासो र प्राथमिकताले प्रदेश सरकार प्रति आम प्रदेशवासीको भरोसा र विश्वास त बढाउँछ नै, सँगसँगै तत्काल हुने पुननिर्माणले जनताको जीवनयापनलाई पनि सहज बनाउँछ। यति मात्र होइन, नदीमा तटबन्ध नबनेका कारण बाढी आउने र त्यही बाढीबाट गाउँका सडकहरू भत्किने गरेकोले प्रदेश सरकारले नदी तटबन्ध गर्ने योजना पनि अघि सारेको छ। सुदूरपश्चिम प्रदेश सरकारको निर्देशनपछि पूर्वाधार विकास कार्यालय डडेलधुराले प्रदेश सरकार अन्तर्गत रहेका सडकमा भएको क्षतिको विवरण सङ्कलन गर्न थालेको छ। क्षतिग्रस्त सडकको मर्मतका साथै सडकमा आएको पहिरो हटाउन प्रदेश सरकारले पूर्वाधार विकास कार्यालयलाई 50 लाख रुपैयाँ उपलब्ध गराएको छ। हाम्रा डडेलधुरा संवाददाता प्रकाश भाटले तयार पारेको यो रिपोर्ट। सुदूरपश्चिम प्रदेश सरकारले बर्सातको समयमा बाढी र पहिरोको कारण क्षति पुगेका डडेलधुराका सडकलाई मर्मत गर्न सुरु गरेको छ। वर्षासँगै आएको बाढीका साथै पहिरोका कारण अवरुद्ध हुँदा आवाजातका लागि समस्या हुन थालेपछि सुदूरपश्चिम प्रदेश सरकारले मर्मतका साथै पहिरो पन्छाउन थालेको हो। सुदूरपश्चिम प्रदेश सरकारको निर्देशनपछि पूर्वाधार विकास कार्यालय डडेलधुराले प्रदेश सरकार अन्तर्गत रहेका सडकमा भएको क्षतिको विवरण सङ्कलन गर्न थालेको छ। नियमित रूपमा भइरहेको वर्षाका साथै कोरोना भाइरसको जोखिमका कारण जिल्लाभरिमा रहेका सडकमा भएको क्षतिको विवरण सङ्कलन गर्नका लागि समस्या भएको भए पनि करिब एक सप्ताहभित्रै सम्पूर्ण विवरण आइसक्ने पूर्वाधार विकास कार्यालय ढङ्गका प्रमुख रामचन्द्र खत्रीले बताउनुभयो। र हाम्रो यो डाटा कलेक्सनहरू गरिरहेको छौँ, अहिले हुन्छ कुन कुन क्षेत्रमा हुन्छ यो चाहिँ बाढी पहिरोले बिगारेका छ सडकहरू हुन्छ भन्ने बारेमा, र हाम्रो मन्त्रालयले पनि हाम्रो सायद भदौ 2 गते परिवर्तन गरेको छ हामीलाई यो हुन्छ र हुन्छ हाम्रो कार्यक्षेत्रभित्र भएका सडकहरूको सडक पुल र झुलुङ्गे पुलहरूको क्षतिको विवरण हुन्छ सङ्कलन गरेर हुन्छ बजेट माग गर्नुहोस् भनेर हुन्छ अनि माथि मन्त्रालयमा त्यसलाई हामी प्रक्रियामा छौँ र हाम्रो साथीहरू फिल्डहरू गइरहेछन् र डाटा कलेक्सन हुने काम भइरहेछ र प्लस हामीले हेर्ने भनेर डन्द्रा दुइटा जिल्लामा हो र हामी चाहिँ प्राप्ति कम भएको हुनाले हुन्छ अहिले हुन्छ यो हुन्छ केही समयलाई ढिला भइरहेको छ हुन्छ मात्र डाटा कलेक्सन र हुन्छ आगामीसम्म यो सबै डाटाहरू हुन्छ अनि आइसक्नुपर्ने हो यहाँहरूको प्रदेश सरकार अन्तर्गत रहेको बुडरनाइल सडक लिप्ना चलन चिरकिट्टे सडकमा बढी क्षति पुगेको छ। यसै गरी जिल्लाका अन्य सडकमा भने सामान्य पहिरो गएको छ। बाढीका कारण क्षति पुगेका सडकको मर्मतका साथै सडकमा आएको पहिरो हटाउनका लागि प्रदेश सरकारले 50 लाख रुपियाँ उपलब्ध गराएको समेत पूर्वाधार विकास कार्यालय ढोल्दाका प्रमुख खत्रीले जानकारी दिनुभयो।
हाम्रो मन्त्रालय हुन्छ नि भौतिक पूर्वाधार तथा मन्त्रालयले हाम्रो बजेट 50 लाख जति हाम्रो हुन्छ रेगुलरमा छुट्याएको छ रेडबुकमै आएको छ हजुरको होइन त्यो हुन्छ नियमित मतमा तथा हुन्छ हुन्छ आकस्मिक मर्मतको लागि आयो आयो त्यो पैसा हाम्रो प्रदेश सरकार अन्तर्गत सडकहरू भनेको प्रदेश गभर्नमेन्टको सडक एउटा भयो हजुरको होइन र छ हुन्छ एउटा डिफाइन भयो अहिलेसम्म हालसम्म र पोसाल हुन्छ पोसाल हुन्छ अनि पोसाल हामीले गरेर हुँदै सडकहरूमा काम ग्रामीण सडकमा प्रासाल चाहिँ गरिरहेको छ ती सडकहरू पनि डाटा लिइरहेको छौँ टेन्टेटिभ हुन्छ यसो हेर्दाखेरि डन्ट जिल्लामा चाहिँ 20 वटा जति सडक जति होला हाम्रो हुन्छ हाम्रो कार्यक्षेत्रभित्र पढ्नेहरूको होइन र हुन्छ झुलिङ पुल त बढी छन् हजुरको झुलिङ पुल हुन्छ 10-12 वटा झुलिङ पुल होला मोटी पुल बजार 3-4 वटा मोटी पुल पुल छ हजुरको हुन्छ यिनीहरू चाहिँ डाटाहरू चाहिँ लिइरहेको छौँ हामी डडेलधुरामा विशेष गरी वर्षाका कारण सडकमा ठुल्ठुला खाल्डाखुल्डी पर्नुका साथै पहिरोले ग्रामीण सडक जोखिमपूर्ण बनेका छन्। वर्षाका साथै पहिरोको कारण जोखिमपूर्ण बनेका सडकमा जोखिम मोलेर यातायात सञ्चालन गर्नु परेको छ। प्रदेश सरकार अन्तर्गत रहेका 3 सडकलाई कालो पत्रे गर्ने काम सुरु भएको छ। बाघ बजार बगरकोट सडक उर्तरा मेलौली सडक र पोखरा बेलापुर सडकको कालो पत्रे गर्ने काम सुरु भएको छ। सुदूरपश्चिम प्रदेश सरकार अन्तर्गत साना ठुला गरी 20 वटा ग्रामीण सडक रहेका छन्। प्रदेश सरकार अन्तर्गत रहेका सडकलाई कालोपत्रे गर्ने काम पनि सुरु भएको छ। यसबाट सवारी साधन सञ्चालनमा छनै सहजता आउने विश्वास गरिएको छ। बझाङ जिल्लाका ग्रामीण सडक खण्डमा पनि बाढी र पहिरोले क्षति गरेसँगै यहाँका दर्जनौ सडकहरूमा यातायात सेवा अवरुद्ध भएको छ। राजमार्ग अवरुद्ध भई पैदल हिँड्न समेत अप्ठ्यारो भएपछि सुदूरपश्चिम प्रदेश सरकारले विशेष चासो देखाएको छ। प्रदेश सरकारले क्षतिग्रस्त सडक पुननिर्माण सुरु गरेसँगै स्थानीयलाई सहज भएको छ। बाढी पहिरोले क्षति गरेका जिल्लाका विभिन्न सडकहरू सञ्चालनमा ल्याउन बझाङका स्थानीय तह मार्फत प्रदेश सरकारले पहल गर्दै आएको छ। हाम्रा बझाङ संवाददाता राजेन्द्र सिंहले सडक पुननिर्माणका लागि प्रदेश सरकारले गरिरहेको पहलबारे यो सामग्री तयार पारेका छन्। बझाङ जिल्लाका ग्रामीण सडक खण्डमा बाढी र पहिरोले क्षति गरेसँगै यहाँका दर्जनौ सडकहरूमा यातायात सेवा अवरुद्ध भएको छ। ग्रामीण सडकहरू ठाउँ ठाउँमा अवरुद्ध भएपछि स्थानीयवासी सवारी आवागमनबाट वञ्चित भएका छन्। बझाङलाई अन्य जिल्लासँग जोड्ने मुख्य मार्गको रूपमा रहेको जय पृथ्वी राजमार्ग अवरुद्ध हुने गरेको छ। राजमार्गको अधिकांश ठाउँमा सडक भत्किएपछि सवारी आवागमन अवरुद्ध हुँदा यात्रुहरूले दुःख खेप्नु परेको छ। यहाँको सेती नदीमा आएको बाढीले जय पृथ्वी मार्गको तमैल खण्डमा सडक बगाउँदा एक साता यातायात सेवा बन्द भएको थियो। राजमार्ग पूर्ण रूपमा अवरुद्ध भई पैदल हिँड्न समेत अप्ठ्यारो देखिएपछि सुदूरपश्चिम प्रदेश सरकारको पहलमा राजमार्ग सञ्चालन भएको थियो। प्रदेश सरकारको पहलमा सडक डिभिजन बैतडीले अवरुद्ध जय पृथ्वी राजमार्ग सञ्चालन गर्दा आजकल यात्रुहरूलाई सदरमुकामसम्म आवाजावत गर्न सहज भएको छ। बझाङ जिल्लामा बाढी पहिरोले एउटा अवरोध भएका सडकहरू प्रदेश सरकारले चाहिँ सहयोग गरेको हुनाले हामी बझाङी दाजुभाइ प्रदेशलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। वर्षासँगै खसेको पहिरोले चैनपुर सुरमा सडक खण्ड रिठापाटा जय पृथ्वी नगर दार्चुल्ला सडक खण्ड मोरी बगर पाथीभेरा सडक खण्ड चैनपुर मयाना सडक खण्ड लगायत जिल्लाका दर्जनौ सडकहरूमा क्षति भएको छ। क्षति भएका कतिपय ग्रामीण सडकहरूमा हालसम्म पनि सवारी आवागमन सुचारु हुन सकेको छैन। विभिन्न सडकहरू सञ्चालनमा ल्याउन बझाङका स्थानीय तह मार्फत प्रदेश सरकारले पहल गर्दै आएको छ। सुदूरपश्चिम प्रदेश सरकारको यातायात पूर्वाधार विकास कार्यक्रम अन्तर्गत सुलिटिका सडक खण्ड र जागखेत पुङ्गर सडक खण्ड निर्माण कार्य भइरहेको छ। अधिकांश ग्रामीण सडकहरू अवरुद्ध भएपछि प्रदेश सरकारका विभिन्न निकायद्वारा अनुगमन भइरहेको छ। बझाङ जिल्लामा बाढी र पहिरोले अधिकांश ग्रामीण सडकहरू अवरुद्ध भएपछि प्रदेश सरकारका विभिन्न निकायहरूले क्षति भएका सडकहरूको स्थलगत अनुगमन पनि गरिरहेका छन्। दर्शकवृन्द, प्रसङ्ग छ सडक निर्माण र स्तर उन्नतिमा प्रदेश सरकारले देखाएको चासोबारे।
केही वर्ष अघिसम्म कञ्चनपुरको दैजी लिप्ना सडक अलपत्र अवस्थामा रहेको थियो। संघीय सरकारले सो सडक प्रदेश सरकारलाई हस्तान्तरण गरेसँगै दैजी लिप्ना सडकको निर्माण द्रुत गतिमा अघि बढेको छ। दैजी लिप्ना जोगबुडा हुँदै तराईलाई पहाडी जिल्लासँग जोड्ने छोटो मार्गको रूपमा रहेको छ। सडकको नाली निर्माणदेखि बेस र सबबेस बिछ्याउने काम सकिएको र मौसम अनुकूल हुने बित्तिकै कालोपत्रे सुरु हुनेछ। अलपत्र अवस्थामा रहेको सडक देखेका हाम्रा कञ्चनपुर संवाददाता रामसिंह ठकुनाले द्रुत गतिमा निर्माण भइरहेको सडक बारे यो सामग्री पठाएका छन्। कञ्चनपुरको दैजी लिप्ना सडकको निर्माणमा प्रदेश सरकार जुटेको छ। दैजी लिप्ना जोगबुडा हुँदै तराईलाई पहाडका जिल्लासँग जोड्ने छोटो मार्गको रूपमा रहेको दैजी लिप्ना सडक हरेक बर्सातमा भत्किएर बन्द हुने गरेकोमा कालोपत्रसँगै पनि सडक निरन्तर सञ्चालन हुने भएको छ। केही वर्ष पहिला सङ्घीय सरकारले सुरु गरेको सडक बिचमा अलपत्र परेको भए पनि प्रदेश सरकारलाई हस्तान्तरण भएसँगै पनि यसको निर्माण कार्य द्रुत गतिमा अगाडि बढेको छ। सुदूरपश्चिम प्रदेश सरकारको दैजी बुढा बुढर हुँदै बुझाङको देवरा पुग्ने गौरवको आयोजनाको पहिलो खण्डको रूपमा यो सडकको सुरुवाती भएको छ। सडकको नाली निर्माणदेखि बेस र सबबेस बिछ्याउने काम सकिएको र मौसम अनुकूल हुने बित्तिकै कालोपत्रे सुरु हुने पूर्वाधार विकास कार्यालय महेन्द्रनगरका कार्यालय प्रमुख धीरेन्द्र भट्टले जानकारी दिनुभएको छ। पूर्वाधार विकास कार्यालय कैलालीमा हस्तान्तर भइआएको योजना हो। तत्पश्चात चाहिँ हाम्रो पूर्वाधार विकास कार्यालय कञ्चनपुर गठन भयो यही गत पुसदेखि। त्यस पश्चात चाहिँ हामीले चाहिँ यसलाई निरन्तर रूपमा काम अगाडि बढाइसकेका छौँ। अनि अहिले चाहिँ हामीले मुख्यतया चाहिँ कालोपत्रे गर्नुभन्दा अगाडि गर्नुपर्ने जस्तो संरचनाका कार्यहरू, नाली निर्माण भयो, हिम पाइपका कार्यहरू भयो, त्यो चाहिँ हामीले चाहिँ देख्यौँ। अहिले पनि यो कामहरू भइरहेछ र करिब करिब संरचनाका कार्यहरू 90% जति हामीले सम्पन्न गरिसकेका छौँ। निर्माण व्यवसायलाई अब थप चाहिँ जस्तो अहिले पनि हामीले देख्दा चाहिँ पहिरो गएको कुनै कुनै ठाउँमा चाहिँ वालको आवश्यकता पहिरो जोगाउनको लागि देखिएको हुनाले त्यसको लागि चाहिँ निर्माण व्यवसाय र स्थानीय रूपमा पनि बाटोको संरक्षण गर्नुपर्ने पनि दायित्व भए हुनाले केही क्वान्टिटी हामीसँग छैन। त्यसको प्रोसेस पनि हामी अप्नाएर चाहिँ वालहरू लगाउने काम गरिरहेछौँ। अनि त्यसै रूपले कलवापुर बेलरी सडक पनि उहाँको दुईवटा प्याकेजमा काम भइरहेछ, 0-14 र 14-28 गरेर दुईवटा प्याकेजमा कलवापुर बेलरी सडकको पनि काम संरचनाका कामहरू भइरहेछ। सबबेसहरू बिछ्याउने काम पनि लगभग पहिलो प्याकेजमा सम्पन्न भइसकेको र अब उहाँहरूको चाहिँ म्याथ थप भएर चाहिँ यही फागुन वसान्तभित्र चाहिँ सम्पन्न गर्ने हिसाबले प्रतिबद्धता सहित निर्माण व्यवसाय साथीहरू चाहिँ लाग्नुभएको छ। अनि हाम्रो टोली प्राविधिक टिम यो लकडाउनको विशेष परिस्थितिमा समेत COVID-19 चाहिँ त्यस्तो बेलामा पनि हामीले प्रशासन कार्यालयको सहयोग र अनुमति प्राप्त गरेर निर्माण व्यवसायीलाई पनि हामीले चाहिँ जागरुकता गराएर केही काम चाहिँ हामीले प्रगति गर्न सफल भएका छौँ। सडक निर्माणको काम समयमै सकिने भन्दै कलवापुर बेलौरी सडक समेत फागुनमा सम्पन्न हुने गरी काम अगाडि बढेको उहाँले बताउनु भएको छ। सुदूरपश्चिम प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्री पठान सिंह बोहराले सडक निर्माणका कामहरूलाई प्राथमिकताका साथ अगाडि बढाइएको बताउनु भएको छ। जनताका माग र समस्यालाई मध्यनजर गरेर सडक निर्माणका कामहरू भइरहेको उहाँले बताउनु भएको छ। विगत लामो समयदेखि केही सडक निर्माणको कामहरू अवरुद्ध भएको भन्दै दैजी लिप्ना र कलवापुर बेलौरी सडक निर्माणको कामलाई प्राथमिकताका साथ प्रदेश सरकारले अगाडि बढाएको उहाँले बताउनु भएको छ। कलवापुर जोड्ने सडक त्यो धेरै वर्ष पहिला झन्डै 4-5 वर्ष पहिला नै त्यसको चाहिँ ठेक्का भएर काम चाहिँ त्यसको अगाडि नबढेको अवस्था थियो। हामी आइसकेपछि त्यसका चाहिँ विभिन्न कानुनी प्रक्रियाहरू अवरोधहरूलाई पनि हामीले हटाउँदै त्यो कामलाई अगाडि बढाएका छौँ। जस्तो दैजी छेला लिप्नाको चाहिँ सडकको कुरा गर्नुभयो, अहिले हामीले आइसकेपछि नै त्यो कामलाई पनि हामीले तीव्रता दिएका छौँ र यो वर्ष अब त्यसको चाहिँ कालोपत्री गर्ने काम सम्पन्न हुन्छ। त्यसै गरी उता डोटीको बुडरदेखि जोगबुडा जाने झन्डै 30 किलोमिटर सडक त्यो पनि पहिला नै ठेक्का लागिसकेको तर काम अगाडि बढ्न नसकेको, यी यस्ता कामहरू हामी अब अहिले धेरै कामहरू अगाडि बढाएका छौँ र यो वर्ष नै धेरै सडकहरूको चाहिँ सम्पन्न गर्ने
योजना छ। दैजिलिम्ना सडक खण्ड आगामी पुस 14 गते सम्पन्न हुने गरी निर्माण काम थालिएको छ। नागार्जुन कन्स्ट्रक्सनले निर्माण गरिरहेको सो सडकको लागत 18,49,00,000 रहेको छ। 2074 साल वैशाख 8 सम्झौता भएर सुरु भएको यो सडक खण्डको काम बीचमा भने अल्पत्र परेको थियो, जसका कारण यो क्षेत्र भएर आवाजावत गर्ने स्थानीय बासिन्दाले लामो समय बाटोको अभावमा निकै समस्या झेल्नु पर्यो। हाल सडकको बर्सातमा भत्किया केही क्षेत्रको पुनर्निर्माणसँगै कालोपत्रको तयारी भइरहेको छ। बेसर सब्बेस बिछ्याउनका साथै आवश्यक रिटेनिङ वालको काम समेत सकिएको छ। भौतिक पूर्वाधार विकास मन्त्री पठान सिंह बोहरा लगायत कार्यालयको अन्य टिमले समेत सडकको अनुगमन गरिसकेको छ। स्थानीय बासिन्दाहरूले भने यता सक्य चाँडो सडक निर्माण गरिदिन माग गरेका छन्। प्रदेश सरकारले बाटो निर्माण गरिरहँदा केही आशा पलाएको भन्दै निर्माण कार्य पनि शीघ्र सम्पन्न भएको हेर्न जाएको स्थानीयवासीहरूको भनाइ रहेको छ। सडक हेर्ने अब त्यस्तै छ, अलिकति यो पहिरो छ, यो अब छिटो बन्दी हुन्थ्यो, अलिक राम्रो हुन्थ्यो, के गर्ने छ, धेरै त्यहाँ गाह्रो छ फेरि, अब पुरै बाटो ब्लकै छ। अब क्लियर त गर्दैछ, गर्न त अब कतिखेरसम्म हुन्छ, अहिले तत्काल एकैचोटि होइन, भोक लागेर उत्तिकै खाना खाउँ भन्ने जस्तो पनि हुँदैन, हो कि नै त। अब गरौँ न, आफ्नो टाइमले अलिक छिटो गरिदिए हुन्। कञ्चनपुर जिल्लाको पुरानो सदरमुकाम समेत रहेको बेलौरी बजार जोड्ने कोल्हापुर बेलौरी सडक खण्डको काम पनि प्रदेश सरकारले सुरु गरेको छ। विभिन्न किचलोको बीच लामो समयदेखि यो सडक खण्ड पनि अल्पत्र परेको थियो। 2073 साल भदौ 17 गते ठेक्का सम्झौता भएको भए पनि कोल्हापुर बेलौरी सडक खण्डको काम अगाडि बढ्न सकेको थिएन। बर्सातमा हिलो र हिउँदमा धुलोको कारण दक्षिणी भेगका बेलौरी पुनर्वास र लालजडीका बासिन्दाहरूले निकै शास्ति भोग्दै आएको यो सडक खण्ड पनि यसै वर्ष बन्ने भएको छ। सन्तोषी थेगिम जेबीले 18,50,00,000 लागतमा दुई प्याकेजमा फागुन मसान्तमा सम्पन्न गर्ने गरी प्रक्रिया अगाडि बढाइएको छ। सडक निर्माण कार्य लामो समय अल्पत्र परेका कारण सडक बन्नेमा अझै शङ्का भएको भन्दै यथाशीघ्र काम सुरु हुनुपर्ने स्थानीय बासिन्दाहरूको भनाइ रहेको छ। छिटो चाहियो, हामीलाई जल्दी से जल्दी चाहियो, हामीलाई धेरै समस्या छ, हाम्रो हिँड्न घुम्नलाई। यस्तो दुर्गम क्षेत्रमा हामी छौँ, दुर्गम ठाउँमा छौँ, एक त हामी बाटो पनि यस्तो छ, हामीलाई यस्तै चाहियो हजुर। अब हामीले नि यो बाटो धेरै हिँडेको, अब स्कुल जाँदाखेरि नि धेरै दिक्कत हुन्थ्यो, हामीलाई प्रब्लम हुन्थ्यो, अब छिट्टै बनाइदिए हुन्थ्यो, सरकारले अब बुझिदिए कुरा सुनिदिए हुन्थ्यो। अहिले प्रदेश सरकारले बनाइदिन्छ भने ठिक छ, बनाइदिनु पऱ्यो, हामीलाई यति मर्ग भइहाल्छ, हिँड्नलाई गाह्रो छ हामीलाई। सडकको बेस र नाली निर्माणसँगै कलभर्ट निर्माणको काम समेत सम्पन्न भएको कारण छिट्टै कालोपत्रीको काम सुरु हुने पूर्वाधार विकास कार्यालय महेन्द्रनगरले जनाएको छ। यो सडक निर्माण भएसँगै बेलौरी नगरपालिका, बेलडाँडी गाउँपालिका, लालझडी गाउँपालिका र पुनर्वास नगरपालिकाका जनताहरू लाभान्वित हुनेछन्। बेलौरी कोल्हापुर हुँदै नायल बुर्डर चोड्ने प्रदेश सरकारको गौरवको आयोजनाभित्र यो सडक पनि परेको छ। सुदूरपश्चिम प्रदेश सरकारले विकास निर्माणका कामलाई तीव्र रूपमा अघि बढाएको छ। दैजी लिप्ना सडक खण्ड आगामी पुस 14 गते सम्पन्न हुने गरी निर्माणको काम थालिएको छ। जनताका माग र समस्यालाई मध्यनजर गर्दै सडक निर्माणका काम भइरहेका छन्। यसबाट पक्कै पनि स्थानीयको जीवनयापनमा सहजता आउनेछ। दर्शकवृन्द, तराईमा बाढीको भेलले सिर्जना गर्ने पीडा होस् कि पहाडमा पहिरोले निम्त्याउने सङ्कट, वर्षेनी नेपालीका मनमा दुख्ने घाउ हो यो। यही घाउमा मलहम लगाउने अभिभावकको भूमिकामा यति बेला प्रदेश सरकार रहेको छ। पछिल्लो समयमा बाढी पहिरोले भत्काएका विभिन्न सडकहरूको पुननिर्माणमा प्रदेश सरकार कसिएर लागेको छ। भत्किएका सडकहरू समयमै पुननिर्माण हुन नसक्दा झेल्नु परेको पीडालाई बिर्साउने गरी सुदूरपश्चिम प्रदेश सरकारले चालेको कदमले प्रदेशवासीलाई ठूलो राहत दिएको छ। बाढी पहिरोको चपेटामा परेका नागरिकहरूको उद्धार र उनीहरूलाई राहत वितरणमा मात्र होइन, भौतिक पूर्वाधारमा भएको क्षतिप्रति पनि सरकारले देखाएको चासो र सक्रियताले सुदूरपश्चिम प्रदेश सरकारप्रतिको आशा र भरोसा बढाइरहेको छ। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम सुन्दर सुदूरपश्चिम यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।